अनि हर्क साम्पाङहरूका वृक्षारोपणका नौटंकी पनि आवश्यक छैन, यो ढङ्गले हामी जानुपर्छ भन्ने अवधारणा राख्दै हिजोको श्रम शिविरको अभियान कमरेड मनमोहन अधिकारीले 52 सालबाट सुरु गर्नुभएको 5 लाख रुपियाँ गाउँ गाउँमा पठाएर आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमबाट श्रम शिविरको एउटा अभियान चलेको थियो। त्यतिखेर सिङ्गो समाज कृषिमा आधारित अर्थतन्त्रमा थियो, सिङ्गो समाजमा सामन्तवादी अवशेषहरू अथवा अर्थ सामन्त अवस्थामा हाम्रो समाज थियो। आज हाम्रो समाज अझ धरान पोखरा विराटनगर काठमाडौँ जस्ता सहरहरू पूर्ण रूपले पुँजीवादीकरण भइसकेको छन्। यहाँ कुटो कोलालोको अभियान होइन, यहाँ सामूहिक खेतीको अभियान चलाउनुपर्छ। यहाँ पुँजीमा आधारित अर्थतन्त्र विकास गर्ने ढङ्गले सामूहिक उद्योगको अवधारणा अगाडि बढाउनुपर्छ। यस्ता खालका जङ्गलहरूमा यहाँ एबो गाडोको लगाउने हो कि ओखर लगाउने हो कि अथवा फलफुल लगाउने हो कि बँदेल र मृगहरू गाउँ छिरे भनेर बाँदरको परिवार नियोजन गराउनुपर्छ भन्ने आर्थु देउबाको कन्सेप्ट यहाँ काम लाग्दैन। अनि यहाँ भएका जङ्गलहरूमा जे पाते बिउ रोपेर हामी वृक्षारोपणका बाघ हौँ भन्ने हर्क साम्पाङको अभियान पनि काम लाग्दैन। यहाँ एबो काडोको अभियान चलाउनुपर्छ, यहाँ फलफुलका अभियानहरू चलाउनुपर्छ। यो जङ्गललाई अर्थतन्त्रमा आत्मनिर्भर हुने गरेर अगाडि बढाउनुपर्छ। अनि हाम्रो बाँदर हाम्रो बँदेल हाम्रो मृग यही जङ्गलमा हराउँछ, अनि हामीले वैकल्पिक खेतीको रूपमा जडीबुटी खेती होला कुन खेती होला हाम्रो खेतीपातीलाई वैकल्पिक खेतीको रूपमा अगाडि बढाउनु पर्छ। त्यसो गर्दा बाँदरको अपरेसन पनि गर्नु पर्दैन, बँदेललाई गोली पनि हान्नु पर्दैन, अनि हर्क साम्पाङहरूका वृक्षारोपणका नौटंकी पनि आवश्यक छैन, यो ढङ्गले हामी जानुपर्छ भन्ने अवधारणा राष्ट्रिय युवा सङ्घ नेपालले अगाडि सारेको अवधारणा हो, नेकपा एमालेले सारेको अवधारणा हो। हिजो 7,500 थियो मजदुरहरूको तलब, नेकपा एमाले 14,500 पुर्यायो। 14,500 पुर्याएर हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम चलायौँ। हामीले के भन्यो भने प्रत्येक स्थानीय तहमा हामीले 4 अर्ब बजेट 753 स्थानीय तहमा पुर्यायौँ र हामीले भन्यौँ बाटो बनाउनुहोस्, कुलो खन्नुहोस्, खानेपानीको योजना ल्याउनुहोस्, विकास सँगसँगै श्रम गर्नुहोस् र बजेट लैजानुहोस्। आज मजदुरको तलब 17,500 पुगेको छ। त्यसो हुँदा एउटा हर्क साम्पाङ हामीले खोजेका होइनौँ, देशभरि लाखौँ हर्क साम्पाङहरू हामीले बनाउन चाहेका छौँ। नेकपा एमाले एउटा दुईटा हर्क साम्पाङको पक्षमा छैन, हामी लाखौँ हर्क साम्पाङहरू जन्माउने लागत राख्ने तागत राख्ने क्षमता राख्ने पार्टी हो। यस मानेमा श्रमको यो अभियानलाई हामी भूपू सैनिकसँग जोड्न चाहन्छौँ, हामी भूपू प्रहरीसँग जोड्न चाहन्छौँ। त्यही भएर नेकपा एमाले कमरेड एकेराज सुनवारलाई आज भूपू सेना र प्रहरीको इन्चार्ज बनाइदिएको छ। उहाँ इन्चार्ज भएपछि सेना र प्रहरीहरू जुरुक्क उठेका छन्। भूपू सेना र प्रहरीहरू अब तरहरा भनौँ अथवा कोसीले छोडेका भूभागहरूमा तरबुजा खेती गर्नेछन्। यहाँ विविध खालका रङ्गी चङ्गी विभिन्न खालका खेतीहरू श्रम शिविरहरू गर्नेछन्, त्यो भूपू सेना र प्रहरीहरूले गर्नेछ। यो नयाँ कलेज गइरहेका युवाहरूले विद्यार्थीहरूले गर्छन् भन्ने भ्रममा कोही पर्न आवश्यक छैन। जे होस् हामी राष्ट्रिय युवा सङ्घ नेपालको मिसन नेक्स्ट इलेक्सन टार्गेट न्यू जेनेरेसनको अभियान लिएर आइरहेका छौँ। हामी देशव्यापी युवाहरूको व्यापक रूपमा सहायता वितरण गर्छौँ, हामी युवाहरूलाई व्यापक रूपमा सङ्गठित गर्छौँ। हामी आज सामाजिक सद्भाव भड्काउने सोसियल मिडियाको दुरुपयोग गर्ने हाम्रा विरुद्ध भ्रम फिजाउने शक्तिहरूलाई हामी सम्झाउने बुझाउने काम गर्छौँ। नेकपा एमाले विगतमा गरेका राम्रा कामहरूलाई हामी ब्रान्डेड गर्छौँ र मार्केटमा लैजान्छौँ। नेकपा एमालेका भावी योजनाहरूलाई हामी सही ढङ्गले अगाडि लैजान्छौँ। राष्ट्रिय युवा सङ्घ नेपालको नीति कार्यक्रम सिद्धान्त र विचारलाई जनताको बिचमा व्यापक रूपमा लैजान्छौँ। आउँदो 84 निर्वाचनमा नेकपा एमालेलाई बहुमत ल्याउने पार्टी बनाउँछौँ, राष्ट्रिय शक्तिको रूपमा विकास गर्छौँ र हाम्रो सद्य अध्यक्ष कमरेड केपी ओलीलाई फेरि एकपटक यो मुलुकको प्रधानमन्त्री बनाउँछौँ, फेरि एकपटक परिआए यो पार्टीको अध्यक्ष बनाउँछौँ। यो अभियानका साथ हामी नेकपा एमाले र युवा सङ्घ नेपाल मैदानमा आइरहेको छ। हाम्रो पार्टीका विरुद्ध अनेक हामी जनताको बिचमा बुझाउनेछौँ। ओम्नी काण्ड भनेर हाम्रो पार्टीले भनियो, कोभिडको बेलामा चलन चल्तीको मूल्यभन्दा अलिक महँगो औषधि ओम्नी कम्पनीले ल्याउन खोजेपछि यही भानुभक्त कमरेड हुनुहुन्छ उहाँले त्यसलाई सम्झौता खारेज गरिदिनु भयो, उहाँले ओम्नी कम्पनीको बैङ्क धरौटी जफत गरिदिनु भयो। आज ओम्नी काण्ड भनेर नक्कली काण्ड हल्ला गरिँदैछ। यति होल्डिङ्स हाम्रो योगेश भट्टराई पर्यटन मन्त्री हुँदा
पच्चिस वर्षदेखि यति कम्पनीले चलाएको गोकर्ण रिसोर्टको भाडालाई हामीले रिन्यू गरिदिएका हौँ। त्यो विषय आज इस्यु बनाउनु खोज्दैछ, हामीले छलफल गरौँ भनेका छौँ, हामीले बहस गरौँ भनेका छौँ, हामीले सेक्युरिटी प्रेस राख्ने कुरा गऱ्यौँ। एउटा व्यक्तिले 70 करोडको बार्गेनिङ गरेर के हाम्रो गोकुल कमरेडसँग कुरा गर्यो, त्यो रेकर्डलाई ट्विस्ट गरेर बाहिर ल्याइदियो। गोकुल कमरेड राजीनामा दिनुभयो, सर्वोच्चमा जानुभयो, अख्तियारमा जानुभयो र छानबिन गरेर भन्यौँ। 3 वर्षदेखि गठबन्धन छ झेउरबहादुर देउबा र प्रचण्डले चलाइरहेको, आउनुहोस् छानबिन गर्नुहोस्, हामी सामना गर्न तयार छौँ भनेका छौँ। अनि पशुपतिको जलरी काण्ड भनियो, एउटा राजन दाहाल भन्ने सिन्धुलीको एउटा अपराधी सांसद छ, त्यसले जलरीको कुरा गर्यो गर्यो। यो स्यालको नेचर के हुन्छ भने फाटतिर स्याल गराउँदा एउटा स्यालले चुच्चो ठाडो भएर गराउन थाल्यो भने सबै स्याल गराउँछन्, अनि स्याल एकातिर गराउँछ, अनि गाउँका चल्लाहरू स्यालहरू पोस्न जान्छन् अरू स्यालहरू। आज राजन दाहाल लगायतका स्यालहरू सदनमा कराइरहेका छन्, गिरीबन्धु भन्छन् कहिले कहिले जलहरी भन्छन्। अनि उनको धन्दा के छ भने नारायण काजी र प्रकाश शरण महतहरू मिलेर 1 किलो 2 किलो होइन क्विन्टलका क्विन्टल सुन हान्छन्, अनि सुनको तस्कर खोज्दै गयो बस्तामान पुनको घर पुग्छ, सुनको तस्कर खोज्दै गयो नन्दकिशोर पुनका पुग्छ, सुनको तस्कर खोज्दै गयो कृष्णबहादुर महराका बहुछोराका पुग्छ, अर्को तस्कर खोज्दै गयो काङ्ग्रेसका नेताहरूका पुग्छ, बालुवाटार प्रकरणमा हल्ला गर्छन्, खोज्दै गयो माधव नेपालको अनुहार देखिन्छ, खोज्दै गयो बाबुराम भट्टराईको अनुहार देखिन्छ, खोज्दै गयो विजय कुमारको छेदारको अनुहार देखिन्छ, खोज्दै गयो लीलामणि पौडेलको अनुहार देखिन्छ। अनि फेरि अर्को के काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड भन्छन्, टोपबहादुर रायमाझी समाएपछि निकै बिगुल फुकेर नाचे, पछि भुटानी शरणार्थी नेता टेकनाथ रिजालले भने प्रचण्डले हामीलाई डाकेर भने टोपबहादुर रायमाझीले जे मान्छन् त्यही, टोपबहादुर रायमाझी त्यहाँ संलग्न रहेछन् भने पनि एमालेको नेता भएर होइन प्रचण्डको सल्लाहकार भएर त्यहाँ लागेका रहेछन् भन्ने कुरा देखियो। अब नक्कली भुटानी शरणार्थीमा प्रचण्डलाई छानबिन गर्ने हिम्मत छ छैन, आरजु देवालाई छान्ने हिम्मत छ छैन, मन्जु खानालाई छान्ने हिम्मत छैन, अनि आरजु देवा राष्ट्रिय भौजू भएकी छन्, किनभने हरेक भ्रष्टाचारको नाम आएकी आरजु देवाको नाम आउँछन्। त्यही भएर नेपालका रानीहरू भ्रष्टाचारकी खानीहरू आरजु देवा मन्जु खान हिसिला यामी अनेक नौटङ्गीहरू हामीले देख्यौँ, मुस्ताङ गाडी चढे बाबुरामले, मुसा खाए बाबुरामले, मुस्ताङ चढेर यो धरान कोशीको एउटा केन्द्र हो, धरानका चाहे पहाडी भूभाग हुन् चाहे मधेसी भूभाग होस्, धरान सबैको सपनाको सहर हो, धरान विविध हिसाबले चिनिएको क्षेत्र हो, कोशी प्रदेश विविध हिसाबले चिनिएको प्रदेश हो। आज पहिचानका अचकल्टा कुरा गर्ने साथीहरूलाई हामी भन्न चाहन्छौँ, नेपालीको पहिचान के हो, नेपालीको पहिचान वीरता हाम्रो पहिचान हो, बौद्धिकता हाम्रो पहिचान हो, अब हामीले दिन चाहेको पहिचान के हो भन्दा वर्गीय रूपमा पछाडि परेको आर्थिक रूपमा पछाडि परेको समुदाय शोषित पीडित र दमित पीडित समुदायलाई अगाडि बढाउँदै समृद्धि हो हामीले दिन चाहेको पहिचान। म सगरमाथा संसारको सबभन्दा अग्लो ठाउँ यही छ, नेपालको सबैभन्दा होचो किचल कवन पनि यही छ, यो कोशी प्रदेशको पहिचान हो, कोशी संसारको उत्कृष्ट सभ्यता मध्ये संसारको पुरानो सभ्यता मध्ये पर्छ, भारतले गङ्गा नदीलाई आफ्नो निकै ठुलो पहिचान ठान्छ, तर गङ्गा नदीको पहिचान पनि कोशीको पहिचान बिना पुरा हुँदैन, त्यही भएर भारतको गङ्गा नदीलाई पहिचान दिने नदी कोशी नदी हो र गङ्गा नदीको मातृ पहिचान बोकेको नदी हो कोशी, त्यही भएर कोशी यहाँको साझा पहिचान हो, यस मानेमा कोशी प्रदेश नाम राख्ने कुरामा नेकपा एमालेको प्रस्ताव हो, यहाँ कहीँ कतै कोही लुकेर दबेर हिस्किदार भन्नु पर्दैन, कोशी यहाँको साझा पहिचान हो। बराह क्षेत्र आज भव्य छ जुलुस लिएर आउनुभयो, बराह क्षेत्र हाम्रो यहाँको बौद्धिकताको पहिचान हो जो नेपालीको पहिचान हो, यहाँको राई लिम्बू जनसमुदायहरू जसले नेपालको एकीकरणमा योगदान दिनुभयो, जसले नेपालमाथि हुने असङ्ख्य साम्राज्यवादीहरूको आक्रमणमा डटेर लड्नुभयो, चाहे बेलायती सेनामा गोर्खाज भएर जाने कुरा होस्, चाहे सिङ्गापुरी सेनामा जाने होस्, चाहे भारतीय सेनामा जाने कुरा होस्, विदेशमा गएर नेपालीको शान मान र प्रतिष्ठा राख्ने कुरामा यहाँको जनजातिहरूले योगदान दिएका छन्, यहाँको राई लिम्बूहरूले योगदान दिएका छन्, त्यही भएर वीरताको पहिचान तपाईँको कोशी प्रदेशले दिएको पहिचान हो, यो पहिचान कसैले मेट्न खोज्छ भने मेटिनेवाला छैन।
नेकपा एमालेले समृद्धिको पहिचान दिन खोजेको छ। कमरेड केपी शर्मा ओलीले समृद्ध नेपाल र सुखी नेपालीको पहिचान दिने ढङ्गले राष्ट्रिय अभियान चलाउनु भयो। नेकपा एमाले त्यो अभियान चलाइरहँदा कोशी प्रदेश त्योबाट अछुतो रहन सकेन। जहाँ हामी कार्यक्रम गरिरहेका छौँ, यो मध्य पहाडी राजमार्गको नाम मदन भण्डारी राजमार्ग किन रह्यो भने त्यो नेकपा एमाले बनाएको राजमार्ग हो, त्यो केपी ओलीले बनाएको राजमार्ग हो। त्यही भएर यसको नाम मदन भण्डारी राजमार्ग भयो र धरानको निमित्त यो मलाई लाग्छ कोसे ढुङ्गा साबित हुने राजमार्ग हो। मलाई बिर्सिया छ भने पनि नेकपा एमाले सम्झाउनेछ। आजको यो कार्यक्रम त्यसको एउटा ब्रेक थ्रो कार्यक्रम हो भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। दोस्रो कुरा, हामी सामाजिक सद्भावको पक्षमा छौँ, हामी राष्ट्रिय एकताको पक्षमा छौँ, हामी धार्मिक सहिष्णुताको पक्षमा छौँ। हामी कहिले मधेसी र पहाडी भनेर जुदेनौँ, हामी कहिले जनजाति र क्षेत्री बाहुन भनेर लडेनौँ, हामी कहिले हिन्दू धर्म, किराँत धर्म, हिन्दू धर्म, बुद्धिस्ट धर्म, हिन्दू धर्म, जैन धर्म, हिन्दू धर्म, क्रिस्चियन धर्म भनेर लडेनौँ। किनभने नेकपा एमाले जहिले पनि देशको पक्षमा सामाजिक सद्भावको भूमिका खेल्यो, राष्ट्रिय एकताको भूमिका खेल्यो। कमरेड प्रचण्डको जनयुद्ध जब असफलतातर्फ गयो, उहाँहरू एउटा ठुलो सेटब्याक खाने स्थिति बन्यो। त्यस पछाडि उहाँले चुनमाङ बैठक बस्नुभयो र त्यो बैठकबाट उहाँले जनतालाई झुक्क्याउने एउटा नारा फाल्नुभयो, जातीय राज्य। त्यो जातीय राज्य उहाँ जहाँ गयो त्यही राज्य बाँड्नु। लिम्बुगामा जानुभयो, लिम्बु खानुभयो, लिम्बु ठाउनु भयो, लिम्बुवान भन्नुभयो। तामाङगामा जानुभयो, तामसालिङ भनिदिनुभयो। गुरुङगामा जानुभयो, तमुवान भनिदिनुभयो। थारुगामा जानुभयो, थारुवान भनिदिनुभयो। मधेसमा जानुभयो र एक मधेस एक प्रदेश भन्ने नारा लाउनुभयो। उहाँहरूले संहिताका सन्दर्भमा आत्मनिर्णयको अधिकारको कुरा गर्नुभयो। उहाँको दुईटा नीत गलत उद्देश्य थियो, एउटा जात जातिका नाउँमा लडाईँ मचाइदिने बीजारोपण गर्नुभएको थियो, अर्को सङ्घीय राज्यको नाउँमा आत्मनिर्णयको अधिकार भन्दै बुढाबुढी त मन मिलेर भने छुट्टिन पाइन्छ भने हामी पनि राज्यसँग छुट्टिन पाइन्छ भन्ने भ्रमपूर्ण र विखण्डनवादी चिन्तनका साथ उहाँ आउनुभएको थियो। त्यतिखेर कमरेड केपी ओली उभिनुभयो र भन्नुभयो, हामी टाउको फुटेको हेर्न सक्छौँ, हाम्रो शरीरबाट हाम्रो अङ्ग टुटेको हेर्न सक्छौँ, तर हाम्रो सद्भाव हामी टुट्न दिँदैनौँ, हाम्रो राष्ट्रिय एकता हामी टुट्न दिँदैनौँ, हाम्रो धार्मिक सहिष्णुता हाम्रो टुट्न दिँदैनौँ। हो, त्यही केपी ओलीको नेतृत्वको पार्टी हो नेकपा एमाले, त्यही मदन भण्डारीको जनताको बहुदलले जनवादको विचार बोकेको पार्टी हो नेकपा एमाले। यस बानीमा धरानमा हिन्दूको मन्दिरको अगाडि क्रिस्चियन अर्को चर्च बनाएर हिन्दू र क्रिस्चियनको विरुद्ध लडाउन खोज्ने तत्त्वहरू सावधान। यहाँ गाई काट्न पाइन्छ भन्ने पहिचानवादका नाउँमा जुन ढङ्गले उचाल्न खोजियो र निश्चित धर्ममाथि प्रहार गर्न खोजियो त्यसको विरुद्ध छौँ हामी, र त्यसलाई उचाल्ने भीम उपाध्यायहरू अर्का अराजक तत्त्वहरू हुन् र तिनलाई विरुद्ध पनि हामी छौँ। त्यसै गरी अर्को तत्त्वहरू पनि यहाँ छन्, कथित हिन्दूवादी तत्त्वहरू, कथित केवादी तत्त्वहरू। एउटालाई भीम उपाध्यायले उचाल्छ, अनि अर्कोलाई त्यो तिब्बततिरबाट आएको यहाँ शरणार्थी छ, त्यसको नाम के अरे, के शेर्पा, आङ्काजी शेर्पा। यो आङ्काजी शेर्पा प्रवृत्ति र यो भीम उपाध्याय प्रवृत्ति, यो दुवै हाम्रो सामाजिक सद्भावको विरुद्धको प्रवृत्ति हो, हाम्रो जातीय सद्भावको विरुद्धको प्रवृत्ति हो, हाम्रो धार्मिक संस्कृति विरुद्धको प्रवृत्ति हो। म आङ्काजीले सोध्न चाहन्छु, तिम्रो विचार के हो? त्यस्तै विचार तिम्रो अध्यक्ष उपेन्द्र यादवको हो? म भीम उपाध्यायले सोध्न चाहन्छु, तिम्रो विचार के हो? हिजो तिमीले गुरु मानेको हर्क साम्पाको त्यही विचार हो? तिमीले हिजो गुरु मानेको बालनको त्यही विचार हो? हिजो तिमीले गुरु मानेको रविको त्यही विचार हो? आज तिमीले गुरु मानेका तिनैजनाले तिमीलाई छोडिसके। त्यही भएर यस्ता भ्रमित विचारहरू बोकेर नहिँड। हामीले के भनेका छौँ भने हाम्रो पहिचान भनेको जात मात्र होइन, धर्म हाम्रो पहिचान हो, भौगोलिक विशेषता हाम्रो पहिचान हो, उमेर हाम्रो पहिचान हो, शैक्षिक योग्यता हाम्रो पहिचान हो, वर्ग हाम्रो पहिचान हो। त्यही भएर हामी सामूहिक पहिचानवादी शक्तिहरू हौँ। हाम्रो सामूहिक पहिचानमा नै हाम्रो सामाजिक सद्भाव अड्किएको हुन्छ, रहेको हुन्छ। त्यही भएर हामी सामूहिक पहिचानको पक्षमा छौँ, हामी सामाजिक सद्भावको पक्षमा छौँ, हामी धार्मिक सहिष्णुताको पक्षमा छौँ। त्यो वा यो आडमा केपी ओली निषेधित भनेर कसैले भन्छ भने, क्षति थेमे निषेधित भन्छ भने, कोशी प्रदेश नाम राख्न पाइँदैन भने कसैले भन्छ भने, यो तिम्रो बाउले बिर्तामा ल्याएको जमिन होइन, यो तिम्री आमाले दाइजोमा ल्याएको जमिन होइन, यो कोशी प्रदेशको नाम नेकपा एमालेको प्रस्तावमा भएको नाम हो। कोशी प्रदेशको नामप्रति तिमीलाई टाउको दुखेको छ भने कोशी प्रदेश सभामा गएर दुई तिहाई पुऱ्याएर चेन्ज गर, त्यसो गर्न सक्दैनौ भने भित्तामा टाउको फोरेर रगतको बलिदान देऊ, युवा सँगसँग जुन्न नआऊ, टक्राव लिन नआऊ, युवा सँगसँग कुनै सहयोग सरकार छैन। यति कुरा हामीले